प्रश्न छ, उही मनबाट उही परिस्थितिमा कहिले राम्रो अनुभव हुन्छ, कहिले नराम्रो अनुभव हुन्छ। एउटै परिस्थितिमा नाना थरी अनुभव हुन्छ। यसको कारण के होला? सुन्दर प्रश्न छ। मनको त स्वभाव नै यही हो। मन पनि उही हो, परिस्थिति पनि उही हो। तर पनि अनुभव एक नासको हुँदैन। आफूलाई मनपर्ने व्यक्ति आज आयो, मन अत्यन्तै खुसी हुन्छ। उही व्यक्ति अर्को दिन आउँदाखेरि त्यति खुसी नहुन सक्छ, अथवा त्योभन्दा बढी खुसी हुन पनि सक्छ। मन पनि उही हो, परिस्थिति पनि उही हो, व्यक्ति पनि उही हो। तर पनि एउटै मनको अवस्था दोहोरिँदैन। भिन्न भिन्न हुन्छ मन। किन यस्तो हुन्छ? किन हुन्छ भने मन एउटा विषयले मात्रै बन्दैन। मनलाई हरेक कुराहरूले प्रभाव पारिरहेको हुन्छ। मन आज एउटा विषयले प्रभावित पारेछ, भोलि अर्कैले पारेछ। मन अत्यन्तै संवेदनशील छ। साना साना विषयहरूले पनि मनलाई प्रभावित पार्छ। मानिसलाई दुखी हुन र खुसी हुन समय नै लाग्दैन। साना साना घटनाहरूले सुखी बनाउँछ, दुखी बनाउँछ। छिट्टो मन प्रभावित हुन्छ। स्वास्थ्यमा थोरै समस्या आयो, प्रभाव मनमै पर्छ। कसैले केही कुरा चित्त नबुझ्ने भनिदियो, मनमा प्रभाव पर्छ। अलिकति परिस्थिति बिग्रियो, मनमै प्रभाव पर्छ। जहाँ जे सुकै होस्, प्रभाव चाहिँ मनमा पर्छ। त्यसकारणले मनलाई सुख दुःखको मूल भनियो। मन कतिखेर सुखी हुन्छ, कतिखेर दुखी हुन्छ, पहिला नै तय हुँदैन। क्षण क्षण मन परिवर्तन भइ नै रहन्छ। र यो बेलामा यसरी परिवर्तन हुन्छ मेरो मन भनेर पूर्वानुमान गर्न सकिन्न। जतिखेर बस भयो भयो। मन यस्तै नै छ। त्यसकारण जान्ने व्यक्तिहरूले अर्को एउटा क्षेत्र खोजे, मनको सुख दुःखबाट अलग रहेर सधैँ एउटै अनुभव भइरहोस्। तल माथि नहोस्, उतार चढाव नहोस्। जीवन एक नासले बहोस्। एउटा गति बनोस् जीवनको। यसको लागि अर्को एउटा क्षेत्रको खोजी गरे, त्यसमा प्रयोग गरे धेरै। त्यो हो भाव क्षेत्र। मन भनेको विचारको क्षेत्र हो, इच्छाहरूको क्षेत्र हो, कामनाहरूको क्षेत्र हो। त्यसकारण यहाँ त यो तलमाथि हुन्छ नै। तर त्योभन्दा अर्को एउटा क्षेत्र छ, भाव क्षेत्र। भावको अर्थ फेरि हामी त भाव भनेपछि प्रेम भाव, भक्ति भाव, करुणा भाव, दया भाव, सम्मान भाव, यी भावका विभिन्न आयामहरू, यिनीहरूलाई हामी भावको रूपमा लिन्छौँ। त्यो मात्रै भाव होइन। भावको अर्थ हुन्छ छ, यतिखेर मसँग छ। अभावको अर्थ हुन्छ मसँग छैन। छैन अभाव, छ भाव हो। यो चाहिँ भावको कुरा गरेको।
यो भावमा बस्न सक्यो, यो भावलाई कसरी अनुभव गर्ने त? भावलाई अनुभव गर्नको लागि आफ्नो चेतनालाई यो क्षणमा लिएर आउनुपर्छ। यतिखेर जस्तो स्थिति परिस्थिति छ त्यसलाई मात्रै अनुभूति गर, त्यसलाई भोग, विचार गर्ने होइन, ज्ञानको क्षेत्र होइन, अनुभवको क्षेत्रमा आऊ। बुझाइको क्षेत्र होइन, भोगाइको क्षेत्रमा आऊ। यो भोगाइको क्षेत्र चाहिँ भाव हो। यतिखेर जे भइरहेको छ त्यो अहिले भएको कुरालाई मैले भूतसँग लगेर जोडेँ भने तुलना हुन सुरु गर्छ। अब विचार चाल्छ, अब ओहो कस्तो दुःख पाइयो। अहिले दुःख पाइएको अर्थ एकछिन अगाडि दुःख पाइएको थिएन, त्यहाँ सुख थियो। पहिलाको सुख र अहिलेको दुःख दाँजियो। त्यो दाँजेको कारणले अहिले दुःख भयो। जसरी हामी चिसो पानी र तातो पानी भन्छौँ, चिसो र तातोको मापदण्ड छैन। कम तातो र बढी तातो चाहिँ भन्न मिल्छ। अब धेरै चिसो पानी छ भने जसलाई हामीले पहिला चिसो भनेको थियौँ त्यो तातो लाग्छ, किनभने त्योभन्दा त तातो छ नि त। कुनै पानीको तापक्रम 10 होला, कुनै 5 होला, कुनै 30 होला। 30 को अगाडि 10 चिसो, 10 को अगाडि 5 अरू चिसो, 5 को अगाडि 10 तातो। त्यसकारणले दुःख या सुख, मैले सुख पाएँ या दुःख पाएँ भन्नको लागि तुलना गर्ने चाहिन्छ। पहिला धेरै दुःख पाएको थिएँ भने अलिकति पनि सुख पाइयो भने आहा आज कति सुख पाइयो। यदि त्योभन्दा पनि पहिला सुख पाएको थियो भने त्यही स्थिति फेरि दुःख पाइयो। सुख दुःख हाम्रो मनको तुलना हो। हाम्रो स्मृति छ नि पुरानो, पहिलेको भोगाई, त्यसले गर्दा हामी सुख दुःखको अनुभव गर्छौँ। भावमा ती सब कुराहरू याद रहन्न। अहिले जे भएको छ त्यो थाहा छ, बाँकी स्मृति एकैछिनको लागि स्मृतिमा मन गएन, मन चलेन। ज्ञान होइन, व्यक्ति ध्यानमा आयो। ज्ञान र ध्यानको फरकै यही छ। ज्ञान भनेको विचारको तह हो, ध्यान भनेको अनुभूतिको तह हो। जो व्यक्ति अनुभूतिमा आयो त्यसलाई ध्यानी भनिन्छ। ध्यान मात्रै अनुभूति हो। यतिखेर के भइरहेको छ अनुभव गर, अनुभूति गर। त्यो अनुभोक्तालाई याद गर, बाँकी छोड। यो मनबाट मुक्त हुने विधा हो। मनबाट व्यक्ति भाव क्षेत्रमा गयो। भावमा के सुख के दुःख, त्यहाँ तुलना गर्ने रहेन। त्यसकारण एक तह मात्रै, त्योभन्दा पनि गहिरो तह हुन्छ, चैतन्यताको तह, चेतनाको तह। जो व्यक्ति चेतनाको तहमा ध्यानस्थ भयो त्यो त पूर्ण साक्षीमा गयो। तर साक्षीभन्दा अगाडि ध्यान, भावमा आउने, विचारमा होइन। विचारलाई छोडिनै दिने। जहाँसम्म मनको जगतमा छौँ, विचारको जगतमा छौँ, यही हो। एउटै परिस्थितिमा पनि कहिले मन सुखी हुन्छ, कहिले दुखी हुन्छ भन्नै सकिन्न। मन कतिखेर दुखी हुन्छ, कतिखेर सुखी हुन्छ हामी कसैलाई पनि थाहै हुँदैन। यस्तै नै छ, मनको स्वभावै यही हो।
त्यसकारण यसलाई छोड्देऊ, विचारलाई छोड्देऊ, इच्छाहरूलाई एकैछिन छोड्देऊ, भावमा आऊ। म काम गर्दैछु भने जे काम गरिरहेको छु बस त्यो थाहा छ, बाँकी थाहा छैन। अर्जुन दृष्टि भन्छ नि, जे गर्नु छ बस त्यसमा मात्र एकाग्रता, बाँकी अरू विचार छोड्देऊ। एउटा काम गरिरहेको छ, चाहिने नचाहिने अरू विचार गरेर के फाइदा? विचार गरेर के फाइदा? काम गर्नु छ त भाइ काम गर। जे गरिरहेको छु पुरै भावमा त्यो काम गर्नु। भावको अर्थ मैले अघि नै भने, जे गरिरहेको छु त्यो थाहा छ, बाँकी थाहा छैन, यही हो भाव। पुरा त्यसमै एकाग्र भयो व्यक्ति। अब यहाँ मनले दुःख दिन सक्दैन, अब मनको प्रभाव पर्दैन। यहाँ त काम गर्दाखेरिको आनन्द आउँछ, मजा आउँछ, जे गर्यो त्यसैमा रमाइलो लाग्छ। काम गर्यो काममा रमाइलो, आँखा बन्द गरेर भावमा डुब्यो त्यसैमा रमाइलो, आँखा खोलेर दृश्य हेऱ्यो उसैमा रमाइलो। जीवन रसपूर्ण हुन्छ, आनन्दमय हुन्छ। त्यसकारणले ध्यानको अभ्यास गर्ने अरू विकल्प नै छैन। होइन भने यही हो, मन अलिकति केही भयो खुसरुक्क पर्यो दुखी हुने, अलिकति राम्रो भयो त्यसै यो भन्छ नि मन आत्तिने र मात्तिने। सानो एउटा घटनामा पनि आत्तिहाल्यो, अनि सानो घटना राम्रो भयो भने मात्तिन थाल्यो, फेरि अहङ्कार बढायो। यसै गरी जीवन चल्छ। यो आत्तिने र मात्तिने जीवनको स्थितिलाई सँगै लिएर हिँड्नुपर्ने हुन्छ। जहिले पनि त्यस्तै हुन्छ। साना साना कुराले दुखी हुन्छ मन, के गर्ने? सानो सानो कुरामा आत्तिन्छ, डर लाग्छ, विभिन्न प्रकारका यी समस्याहरू आउँछन्। यसबाट मुक्त हुनको लागि अथवा त्यस्तो परिस्थितिबाट बच्नको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि एउटै मात्रै उपाय हो ध्यान। ध्यानले वर्तमानमा ल्याउँछ, भूत भविष्यबाट आफ्नो मनलाई खिचेर वर्तमानमा ल्याउँछ। ऋषिहरूले पनि यही भने। ऋषिहरूको भनाइ छ यसमा कि तिमी आफू यो दुःखबाट मुक्त हुन चाहन्छौ भने जसरी एउटा कछुवाले सङ्कट परेको बेलामा आफ्ना सारा अङ्गहरूलाई खिचेर आफ्नो खवटाभित्र लुकाउँछ र ठुला ठुला दुश्मनहरू आए पनि केही गर्न सक्दैनन्। अब खवटालाई कसरी फुटाउन सक्दैन? भनिन्छ कछुवाको खवटामाथि हात्तीले टेक्यो भने पनि केही फरक पर्दैन, त्यति बलियो हुन्छ। त्यो खवटाभित्र जबसम्म उसका अङ्ग छन् कछुवा सुरक्षित छ। एउटा अङ्ग पनि खवटाबाट बाहिर निस्कियो र दुश्मनले समात्यो, अब ऊ लुकाउन सक्दैन। त्यसपछि गयो कछुवाको प्राण। त्यसकारण तिम्रो यो मनलाई पनि अथवा आफ्ना विचारहरूलाई पनि तिमी भावको खवटाभित्र लुकाऊ। यदि आफ्नो मनलाई खिचेर भावमा लिएर आयो, आफ्ना भूत र भविष्यमा दौडिरहेका मनका तरङ्गहरूलाई समातेर वर्तमानमा लिएर आयो, यो क्षणमा अनुभूतिमा लिएर आयो, अहिलेको भोगाइमा लिएर आयो। अब मनबाट पर्ने विभिन्न प्रकारका सङ्कटहरूबाट आफूलाई बचाउन सक्छ। ऋषिहरूले यही भने, खिच मनलाई, ध्यान गर, अरू विकल्प छैन। ध्यान नै मनको अस्तव्यस्तताबाट मुक्त हुने अथवा मनलाई व्यवस्थित गर्ने निर्विकल्प तरिका हो।
बिना ध्यान मन व्यवस्थित गर्न कठिन हुन्छ। आफूले जे सोच्यो जे भनेको जस्तो भयो भने मन खुसी होला, आफूले सोचेको कुरा पुग्यो भने मन खुसी होला भनेर हामी त्यसैको लागि मेहनत गर्छौँ। तर आफूले भनेको जस्तो सधैँ कहाँ हुन्छ र? भइदियो भने त मन मात्तिन्छ, थाहा छ, खुसी हुन्छ धेरै। तर अलिकति पनि भनेको जस्तो भएन भने मन आत्तिन्छ फेरि। अब हरेक घटनामा मैले भने जस्तै कहाँ हुन्छ र? परिस्थिति त त्यही हो, आधा मैले भने जस्तो हुन्छ, आधा हुँदैन। संसार यस्तै, सबै कुरा मैले भने जस्तो कहाँ हुन्छ र? त्यसकारण मन त दुखी हुन्छ नै। यसबाट अलग रहनको लागि, यो दुःखबाट बाँच्नको लागि एउटै मात्रै उपाय हो ध्यान।